दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस यतिखेर हाम्रो देश नेपालमा पनि दिनानुदिन बढ्दो क्रम जारी छ र हाम्रो देश नेपालमा कोरोना संक्रमितको संख्या 16,000 भन्दा माथि पुगेको र कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या 35 पुगिसकेको मन्त्रालयले जनाएको छ। यसै क्रममा हाम्रो देश नेपालमा नेकपा भित्र भइरहेको हल्ला र खल्ली बल्लीले नेपालमा यतिखेर 3 करोड जनतालाई निकै चिन्तित बनाएको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल लगायतका नेताले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेपछि चर्केको आन्तरिक विवाद समाधानको बिन्दु अझै भेटिएको छैन। 4 दिनदेखि ओली र दाहाल दोहोरो संवादमा छन्, तर उनीहरू अडानबाट पनि पछि हटेका छैनन्, जसका कारण नेकपाको स्थायी कमिटी बैठक ढकेलिएको छ। बुधबारका लागि बोलाइएको स्थायी कमिटीकी बैठक 2 दिनमा सारेर छलफलमा बसौँला। ओली र दाहालबीच झन्डै 1.5 घण्टा भएको छलफल निष्कर्षमा पुग्न सकेको छैन। स्रोतका अनुसार बुधबारको छलफलमा ओलीको पक्षमा भन्दै विभिन्न स्थानका केही व्यक्तिले गरेको प्रदर्शनबारे दाहालले प्रश्न उठाएका थिए। पार्टीभित्र संसद सर्वसम्मत र संसदमा झन्डै 2 तिहाईको समर्थन पाएका प्रधानमन्त्री बनेको व्यक्तिको समर्थनमा भन्दै केही दिन यता सडकमा केही दर्जन मानिस प्रदर्शनमा उत्रिएका छन्। सामाजिक सञ्जालमा समूह बनाएर ओलीको समर्थनमा युवा विद्यार्थी लगायतका नेता कार्यकर्ताले प्रदर्शन गरेका हुन्। बुधबार देशव्यापी प्रदर्शन भन्दै विभिन्न ठाउँमा ससाना प्रदर्शन पनि गरिएका थिए। 70मा प्रदर्शन गर्ने विषयमा ओली र दाहाल पक्षका कार्यकर्ता बीच भनाभन भएको थियो। नेपालको नक्सा र ओलीको तस्बिर अङ्कित ब्यानरमा भारतीय दलाल होसियार जस्ता नारा लेखेर प्रदर्शन गरिएका छन्। लकडाउनका बेला प्रधानमन्त्रीको तस्बिर अङ्कित टी सर्ट लगाएर गरिएको प्रदर्शनको आलोचनाको ध्यान आकर्षण गराएका हुन्। पार्टीभित्रको विवाद मिलाउने प्रयास भइरहेका बेला सडकमा प्रदर्शन गर्नु ठिक नभएको भन्दै दाहालले यस्ता काम रोक्न ओलीलाई आग्रह गरेका थिए। ओलीले भने यस्तो काम आफूले गर्न नलगाएको उल्लेख गर्दै कोही स्रोत आए आफूलाई जानकारी नहुने भन्ने जवाब फर्काएका थिए। ओली र दाहालबीच यो बाहेक सहमति खोज्ने विषयमै कुरा भएको छ, तर अडान नबदलिएकाले निकास निस्कन सकेको छैन। ओली कुनै पनि हालतमा प्रधानमन्त्री छाड्न तयार छैनन्, बरु अध्यक्षको काम थप परिभाषित गर्ने पक्षमा छन्। यस्ता दाहालले प्रधानमन्त्रीको पद नै छाड्नुपर्ने, बरु अध्यक्ष पद निष्कासन स्वीकार्न सक्ने धारणा राखिएका छन्। दाहाललाई नेपाल खनाल लगायतको प्रधानमन्त्री पदकै विषयमा टुङ्गोमा पुर्याउन भन्दै ओलीसँग वार्ता गर्ने म्यान्डेट दिएका छन्। त्यसैले दाहाल नेपाल र खनालसँगको परामर्शसहित ओलीसँग छलफलमा प्रस्तुत भइरहेका छन् र प्लानिस्ट निकट एक नेताले ओलीसँग फाका राखेर गरिने खालका कुनै पनि सहमति यस पटक नहुने बताए। विगतमा गरेका सहमति ओलीको धोका दिएकाले यस पटक उधारो नभई हाती सहमति गर्ने ढङ्गले दाहालले अडान राखेको उनको भनाइ छ। बुधबार पनि कुरा नमिलेपछि 2 अध्यक्षबीच बिहिबार पुनः कुरा हुने भएको छ। सहमति बन्ने अवस्थामा मात्र स्थायी कमिटीको बैठक शुक्रबार बस्ने नभए सर्ने सम्भावना रहेकाले एक नेताले जानकारी दिएका छन्। अर्कातिर समाजवादी पार्टीका सङ्घीय परिषद एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पार्टीका हिप विपरीत जाने सांसद स्वत कारबाहीको भागी हुने बताएका छन्। सरकारले ल्याएको संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्ने पार्टीको हिप उल्लङ्घन गरिएकी सांसद सरिता गिरीलाई पार्टीको साधारण सदस्य र सांसदबाट हटाउने निर्णय गरेपछि भट्टराईको उक्त भनाइ आएको थियो।
गिरीलाई पार्टीबाट हटाइएको सांसदबाट पनि हटाउन भन्दै समाजवादी पार्टीले बुधबार सङ्घीय संसद सचिवालयमा पत्र पठाएको थियो। त्यसपछि समाजवादी पार्टीका अध्यक्ष भट्टराई र उपेन्द्र यादवलाई सामाजिक सञ्जालमा विभिन्न व्यक्तिले प्रश्न गरेका थिए, जसको जवाफमा भट्टराईले हिप उल्लङ्घन गर्ने सांसद स्वत कारबाहीको भागीदार हुने बताएका हुन्। ट्विटरमा उनले लेखेका छन्, विचार अभिव्यक्ति नै कही कारण कसैलाई दण्डित गर्नु बेठिक हो, तर राष्ट्रिय राज्य रहुन्जेल भौगोलिक खण्डताको रक्षा गर्नु प्रत्येक नागरिक पार्टीको कर्तव्य हुन्छ। छन् अरू त्यस्तो सङ्गीन विषयमा पार्टीको हिप विपरीत जाने सांसद र स्वत दण्डको भागी हुन्छ। यहाँ क्षेत्र लिङ्गको कुरा गर्नु सान्दर्भिक हुन्न। सुरता गिरीलाई समाजवादीका महासचिव रामप्रसाद यादव नेतृत्व छानबिन समितिले कारबाहीका लागि सिफारिस गरेको थियो। समाजवादी पार्टीले मङ्गलबार केन्द्रीय कार्यालय समितिको बैठकमा पनि कारबाहीको माग गरिएको थियो। यसै क्रममा हाम्रो 3 करोड नेपाली जनताको ढोकढुकी रवि लामिछानेलाई सबैको माग अनुसार अबको आउँदो प्रधानमन्त्री रवि लामिछानेलाई दिनुपर्छ भन्ने यतिखेर विभिन्न मिडियामा पनि चर्काचर्की टिप्पणी भइरहेको छ। अब केही हालतमा केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोडे पनि अबको आउँदो दिनमा युवाहरूको हातमा केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद दिने पनि घोषणा गरेका छन्। जनताको ढोकढुकी रवि लामिछानेलाई अब नेपालको प्रधानमन्त्री बनाउन पर्छ भन्ने नेपाली 3 करोड जनताको माग छ। यो समाचार कान्तिपुरबाट साझा गरिएको हो भन्दै अहिलेलाई जय नेपाल। हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला र सबैमाझ पुर्याउनुहोला। हस्।